आकाश श्रेष्ठ आजको नयाँ युवा पिँढीको मुटुको धड्कन बन्न सफल हुनुभएको छ। थोरै समयमा दर्शकहरूको यति धेरैमा मुभीको केही दृश्यहरू ताजा फेरि पनि सम्झना बिर्सना मुभीको नयाँ टिजर पनि यही असार 18 गते सार्वजनिक हुने भएको छ। तपाईँहरू यो मुभी असार 31 गते आफ्नो नजिकैको हलहरूमा हेर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ त प्लिज गाइज कमेन्ट गर्न नभुल्नुहोला र यो भिडियोलाई आकाश श्रेष्ठ र पूजा शर्माजीको फ्यानहरूलाई पनि सेयर गर्नुहोला। सो गाइज यसै क्रममा अब कुरा गरौँ पछिल्लो समयमा दर्शकहरूले रियालिटी सोमा र म्युजिक भिडियोमा एकदमै धेरै मन पराएको जोडी हो बिना राउत र सरोज पूजाको र उहाँहरूले हालै सँगै अभिनय गरेको छातावाली बोलको म्युजिक भिडियो भर्खरै सार्वजनिक भएको छ। यो जोडीले हालसम्ममा 2 दर्जन भन्दा पनि बढी म्युजिक भिडियोहरूमा सँगै अभिनय गरिसकेका छन् र यी युवा जोडीले अभिनय गरेको म्युजिक भिडियोहरू युट्युबमा पनि एकदमै सफल साबित भइसकेका छन् जसले गर्दा होला सायद यो जोडीको डिमान्ड एकदमै धेरै बढेको छ। यसै क्रममा फेरि पनि यो जोडीले सँगै अभिनय गरेको छातावाली बोलको म्युजिक भिडियो यही असार 15 गते यानि आज सार्वजनिक भइसकेको छ। सार्वजनिक भइसँगै हालसम्ममा यसलाई राम्रै भ्युजहरू प्राप्त भइरहेका छन्। सो गाइस के तपाईँहरूले यो म्युजिक भिडियो छातावाली बोलको म्युजिक भिडियो हेर्नुभयो त? यदि हेर्नुभएको छैन भने अहिले तुरुन्तै युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ। अब कुरा गरौँ लामो समयपछि नयाँ फिल्मको साथमा दर्शक सामु आउनुभएका एक सफल कलाकार एक्टर प्रदीप खड्काजीको। यही आउँदो भदौ 10 गते नेपालभरि देशव्यापी तवरले सार्वजनिक हुन लागेको मुभी प्रकाश रहेको छ। प्रकाश मुभीको टिजर र म्युजिक भिडियोहरू पनि सार्वजनिक भइसकेका छन् र म्युजिक भिडियोहरू सार्वजनिक भइसँगै सुपरस्टार प्रदीप खड्काको लुक्सलाई र उहाँको अभिनयको धेरै नै चर्चा भइरहेको छ। सो गाइज डिफ्रेन्ट लुक्समा देखिएका प्रदीप खड्काको मुभी प्रकाशलाई हलमा हेर्नको लागि तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ त? र लामो समयपछि अर्थात् करिब 3 वर्षपछि सुपरस्टार प्रदीप खड्काजीले कमब्याक गर्दै हुनुहुन्छ जुन मुभी यही भदौ 10 गते देशव्यापी तवरले सार्वजनिक हुने भएको छ। सो गाइस तपाईँहरू पनि प्रदीप खड्काको आउनु लागेको प्रकाश मुभी हेर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ त? प्लिज गाइस तल कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजको लागि यति नै। नेक्स्ट फेरि पनि डेफिनेटली भेट्ने वाचा गर्दै जय देश जय नेपाल टेक केयर एन्ड गुड बाई।